Hello, namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. अब नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनको 9 वटा भिडियोहरु अपलोड भइसकेका छन् र त्यसको प्लेलिस्ट पनि मैले प्रत्येक भिडियोको तलबाट कमेन्ट्स बक्सतिर शेयर गरिराखेको छु त्यो पनि हेर्न नभुल्नु होला र यो डेली कन्भर्सेसन विशेष महत्त्वको हुन्छ किनभने अंग्रेजी सिक्नुको मतलब बोल्नु पनि हो लेख्नु पढ्नु सुन्नु पनि हो र बोल्नु सबभन्दा बढी महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ त्यही भएर नेपालीमा लेखेको कन्भर्सेसनलाई सिधै अंग्रेजीमा कसरी बनाउन सकिन्छ भन्ने भिडियो लिएर आएको छु अब हामी दैनिक जीवनमा यस्ता सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ जस्तो यो सेन्टेन्सलाई हेर्नु तपाईँ ठमेलको बाटो भएर केशर मलतिर जाँदै हुनुहुन्थ्यो तपाईँले चाहिँ सबिनालाई देख्नुभयो तिमी जाने होइन भन्दा होइन म प्रकाशलाई पर्खिरहेको हो भनेर भनेको थियो घरमा पुग्दा कोठामा पुग्दा त प्रकाश कोठामै छ फेरि अनि तपाईँले प्रकाशलाई भन्दै हुनुहुन्छ प्रकाश सबिनालाई फोन गर उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन् अनि प्रकाशले बल्ल सम्झ्यो ओहो पर्खिरहेकी थिइन् ठिक छ म उनलाई फोन गर्छु फोन गर्नेछु भन्छ अङ्ग्रेजीले ओके यसपछि हुने काम जतिलाई विल लगाइहाल्नुपर्छ अङ्ग्रेजीमा चाहिँ अब हाम्रो ट्रान्सलेसनको नियम के हो त्यही अनुसार अघि बढ्नु पर्छ जस्तो यहाँनेरि जब हेरौँ है प्रकाश सबिनालाई फोन गर उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन् ती भावहरू छन् अहो पर्खिरहेकी थिइन् ठिक छ म उनलाई फोन गर्छु फोन गर्छु भए पनि खासमा चाहिँ फोन गर्नेछु भनेर सरी भनिन्छ अङ्ग्रेजीमा चाहिँ अलिकति पछि हुने जतिलाई ने भन्ने शब्द नै युज गर्ने चलन छ फोन गर्ने छु अब हाम्रो ट्रान्सलेसनको नियम अनुसार अगाडि बढ्दाखेरि फोन गर देख्ने बित्तिकै अब यहाँबाट सुरु भइहाल्छ सिएएलएल कल फोन गर्नु सिएएलएलइडी कल्ड फोन गर्यो सिएएलएलइडी कल्ड फोन गरेको सिएएलएलआइएनजी कलिङ फोन गरिरहेको र सिएएलएलएस कल्स भनेको फोन गर्छ कल फोन गर्नु कल्ड फोन गर्यो कल्ड फोन गरेको कलिङ फोन गरिरहेको कल्स फोन गर्छ अब तिमीलाई उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन् पर्खिरहेको भन्ने शब्द देख्ने बित्तिकै वेट भनेको पर्खिनु डब्लुएआइटिइडी वेटेड पर्ख्यो डब्लुएआइटिइडी वेटेड पर्खिएको डब्लुएआइटिआइएनजी वेटिङ पर्खिरहेको डब्लुएआइटिएस वेट्स भनेको पर्खिन्छ अब ठिक छ म उनलाई फोन गर्छु भन्ने त फोन गर्ने भन्ने शब्दबाट आयो यति भए त सबै भावहरू हामीले कलेक्ट गर्यौँ अब के गरौँ त भन्दाखेरि हेर्नुहोस् है एउटा महत्त्वपूर्ण कुरा गर्छु म र त्यो तपाईँलाई जीवनभरि काम लाग्छ जस्तो रिक्वेस्ट अथवा अर्डर गर्नु पर्यो भने
V1 प्रयोग हुन्छ। V1 भनेको भर्बको पहिलो फर्म, यो V1 हो, कल। अब सबिनालाई फोन गर भनेको एउटा रिक्वेस्ट अथवा अर्डर जस्तै चीज हो, त्यसो हुँदा यहाँ भर्ब लाग्ने कन्फर्म छ। अनि पर्खिरहे कि भन्ने बित्तिकै पर्खिनु, वेटेड पर्ख्यो, वेटेड पर्खेको, वेटिङ पर्खिरहेको, वेट्स पर्खिन्छ। भनेपछि पर्खिरहेको भन्ने बित्तिकै वेटिङ भन्ने शब्द आउँछ। अब यसको अङ्ग्रेजी के हुन्छ भन्दाखेरि चाहिँ सिधै प्रकाश सबिनालाई फोन गर भन्दाखेरि तपाईँले सिधै प्रकाश भनेर उसलाई बोलाएको ए, यहाँ हेर्नु त कल सबिना, प्रकाश कल सबिना, प्रकाश सबिनालाई फोन गर। अब पर्खिरहेको भन्ने शब्द आयो, सरी पर्खिरहेको वेटिङ, WAITING, वेटिङ भनेको पर्खिरहेको अथवा कुरिरहेको भन्ने चलन पनि छ। यो पर्खिरहेको भनेको V4 हो र यसको सबै काम इज, एम, आर, वाज, वेयर र बीले गर्छ। भन्नुको मतलब काम भइरहेको हुने बित्तिकै आइएनजी लाग्छ, पर्खिरहेको हुँदा वेटिङ नै हुन्छ, खाइरहेको इटिङ नै हुन्छ, गइरहेको गोइङ नै हुन्छ, तर तिनीहरूको अगाडि इज, एम, आर, वाज, वेयर लाग्छ। अब पर्खिरहकी थिइन् र पर्खिरहकी छिनको कुरा गरौँ। पर्खिरहकी छिन् भनौँ भने सी इज वेटिङ हुन्छ, तर पर्खिरहकी थिइन् भन्ने बित्तिकै थियो भन्ने त पास्ट भयो, त्यसकारण वाज लाग्ने भयो। अब पर्खिरहकी थिइन् भन्दा वेटिङ पर्खिरहेको भयो, तर थिइन् भन्ने शब्द चाहिँ वाजबाट आयो, सी वाज वेटिङ फर यु हुने भयो। अब यसलाई अगाडि बढाउँ, उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन्, she was waiting, पर्खिरहेकी थिइन्, she was waiting for you, यो वेट पछाडि फर आइहाल्छ, in ठमेल। के भयो त, प्रकाश कल सबिना, she was waiting for you in ठमेल, उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन्। ओहो, पर्खिरहेकी थिइन्, ल ठिक छ, म उनलाई फोन गर्छु नि त भन्नुपर्ने छ। अब ओहो भनेको त ओ भएको, हेर्नु है बीले के भन्ला त, यहाँ भन्दा बीले भन्छ बी ओ, वासी, यति भयो भने ओहो पर्खिरहेकी थिइन् भन्ने भइहाल्छ, सी वाज वेटिङ फर यु इन ठमेल भनेको छ, ओ वासी, ओहो पर्खिरहेकी थिइन्, ल ठिक छ, इट्स ओके, आई विल कल हर। ओके, नाउ अब हामी पुरै कन्भर्सेसनलाई एकै ठाउँ पारेर हेरौँ। जस्तो पुरै कन्भर्सेसन के हुन्छ त भन्दा ए र बीको कन्भर्सेसन छ, ए को पुरै लेखौँ। जस्तै एले के भनेको थियो, प्रकाश सबिनालाई फोन गर, सरी ओके
प्रकाश कोल सबिना प्रकाश सबिनालाई फोन गर उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन् सी वाज वेटिङ फर यु इन ठमेल ओके अब तपाईँले प्रकाशलाई भन्नुभयो प्रकाश कल सबिना She was waiting for you in Thamel. उनी तिमीलाई थमेलमा पर्खिरहेकी थिइन्। अब प्रकाश बोल्न थाल्यो। ओहो, पर्खिरहेकी थिइन्। Oh, was she? Oh, was she? अलिक राम्रो भएन। यसलाई राम्रो बनाऊ। Oh, was she? ठीक छ म उनलाई फोन गर्नेछु। Is okay. I will like I'll भन्ने पनि हुन्छ। I'll call her. You first. नम्बरबाट के बुझ्यो भने रिक्वेस्ट अर्डरमा जहिले पनि भी वान युज हुँदो रहेछ जस्तै कल सबिना प्लिज कल सबिना यसरी बनाइन्छ यो साथी साथीमा भएकोले त्यति नम्र भाषा नहुन पनि सक्छ होइन त अब नम्बर टु नम्बर टु यसले भन्दैछ राम मलाई तिम्रो नोटबुक दिन सक्छौ दिन सक्छौ माफ गर मेरो नोटबुक विनोदले लगेको छ यसलाई अङ्ग्रेजी बनाउनु पर्ने छ ओके अब हाम्रो नियम अनुसार अगाडि बढौँ जब सक्नु भन्ने शब्द आउँछ क्यानलाई सम्झिनु पर्छ सक्नु भन्ने बित्तिकै क्यान क्यान भनेको सक्छ हो र क्यान चाहिँ रिक्वेस्ट गर्नको लागि पनि आउँछ जस्तो क्यान यु गिभ मी योर पेन भनिन्छ अफर गर्न पनि आउँछ क्यान आई हेल्प यु भन्यो भने म हजुरलाई सहयोग गर्न सक्छु भन्दा पनि जब सक्छु सक्छ सक्छन् आउँछ क्यान भन्ने शब्द आउँछ यो कन्फर्म हो र क्यान कुड स्याल सुड मे माइट मस्ट विल वुडहरूसँग भर्ब वान प्रयोग हुन्छ अब यसमा हामीलाई के गाह्रो पर्ला त राम मलाई तिम्रो नोटबुक दिन सक्छौ भन्दा सक्छ भन्ने क्यान भइहाल्यो अब दिनुको कुरा गरौँ दिनु गिभ दियो गेभ दिएको गिभन दिइरहेको गिभिङ दिन्छको जिआइबिइएस गिभ्स भनेपछि अब क्यान पछाडि भगवानै आउँछ भनेपछि यो प्रयोग हुने भयो राम अब क्यान यु गिभ मी योर नोटबुक भयो है माफ गर मेरो नोटबुक विनोदले लगेको छ अब चाहियो हामीलाई लगेको भन्ने शब्द माफ गर आइ एम सरी त हामीलाई थाहा छ लगेको भन्ने शब्द चाहियो लानुलाई टेक नै प्रयोग गरिन्छ हेर्नुहोस् है लिनु पनि हो लानु पनि हो टुक भनेको अहिले लानुमा हेरौँ टेक लानु टुक लग्यो टेकन लगेको टेकिङ लगिरहेको टेक्स भनेको लान्छ भनेपछि रामले लगेको छ टेक लानु टुक लग्यो टेकन लगेको भनेपछि रामले लगेको छ भनेपछि भित्री भयो
अब यहाँ टेकनलाई सारौँ। टेकन भनेको लगेको, लिएको पनि टेकनै हो। ओके, आई हेभ टेकन इङ्ग्लिस ल्याङ्ग्वेज ट्रेनिङ, मैले इङ्ग्लिस ल्याङ्ग्वेज तालिम लिएको छु पनि हुन्छ, तर लगेकोलाई पनि टेकनै भनिन्छ। टेकन लगेको, लगेको टेकन हो भने लानु भिवान, लग्यो भिटु र टेकन लगेको भित्री, भित्रीको सबै काम ह्याभ, ह्याज, ह्याडले गर्छ। भनेपछि रामले लगेको थियो भने अब यता ह्याड आउँथ्यो होला, लगेको छ भन्दा ह्याज आउँछ, राम ह्याज टेकन, लगेको छ। अब यो कन्भर्सेसन के हुने भयो त, राम मलाई तिम्रो नोटबुक दिन सक्छौ भनेर एले भनेको छ। अब यो भावहरू चाहिँ यहाँ देखिने गरी नै राखौँ। ओके, अब यहाँनिर एको कन्भर्सेसन लेखौँ। राम मलाई तिम्रो नोटबुक दिन सक्छौ, एले के भन्यो, राम सक्छौ भन्ने बित्तिकै क्यान, क्यान यु गिभ, दिनु मी योर नोटबुक, राम क्यान यु गिभ मी योर नोटबुक, मलाई तिम्रो नोटबुक दिन सक्छौ। रामले भन्यो, माफ गर, मेरो नोटबुक विनोदले लगेको छ, लगेको भनेको टेकन हो र टेकन भनेको भित्री हुने बित्तिकै ह्याभ एज ह्याड लाग्छ, लगेको छ भन्दा ह्याजै लाग्यो। अब अर्कोले भन्यो, मलाई माफ गर, आइएम सॉरी, हेर्नु है, मलाई माफ गर, आइएम सॉरी, मेरो नोटबुक विनोदले लगेको छ। विनोद लानेवाला पर्यो, त्यो सब्जेक्ट भयो, विनोद लगेको भित्री भएपछि ह्याभ एज ह्याड लाग्छ, लगेको छ हुने बित्तिकै ह्याज, विनोद ह्याज टेकन माई नोटबुक। के भयो त, राम क्यान यु गिभ मी युर नोटबुक, राम मलाई तिम्रो नोटबुक दिन सक्छौ, आइएम सॉरी विनोद ह्याज टेकन माई नोटबुक, मलाई माफ गर, मेरो नोटबुक विनोदले लगेको छ। र अब थर्ड कन्भर्सेसन झनै महत्त्वपूर्ण छ, यसलाई बिचैमा नछोड्नु होला, हेर्दै जानुहोस्। अर्को कन्भर्सेसन के छ त भन्दाखेरि, ओके, यहाँ पनि भित्रीकै कुराहरू बढी छ, यसलाई अब हाम्रो नियम अनुसार अगाडि बढौँ। हरि, तिमीले सबिनको बुवालाई चिनेको छौ, चिनेको छौ, हो चिनेको छु, उहाँ समाचार वाचक हो। अब यहाँनिर चिनेको भन्ने शब्द आयो, चिन्नुको भावहरू लेखौँ। नो भनेको चिन्नु, न्यू भनेको चिन्यो, KNOWN नोन भनेको चिनेको, KNOWING नोइङ भनेको चिनिरहेको, अनि KNOWS नोज भनेको चिन्छ। नो चिन्नु, न्यू चिन्यो, नोन चिनेको, नोइङ चिनिरहेको, नोज भनेको चिन्छ। भनेपछि चिनेको छौ भनेपछि यो भित्री युज हुने भयो, भित्री युज हुने भयो भन्ने बित्तिकै ह्याभ ह्याज ह्याड लाग्ने भयो पनि थाहा हुन्छ हामीलाई।
KNOWN known. चिनेको चिनेको जानेको पनि नोन नै हो चिनेको भनेको यो भित्री हो भित्री भएपछि ह्याव ह्याज ह्याड लाग्छ र यसमा अब यो यस नो क्वेशन हो चिनेको छौ भन्दाखेरि हो चिनेको छु यस अथवा नो आन्सर आउँछ र यस नो क्वेसनको स्ट्रक्चर के हो त भन्ने त हामीलाई थाहा छ यस नो क्वेसनको स्ट्रक्चर भनेको त अगाडि नै ऑक्सिलरी भर्ब आउँछ सब्जेक्ट आउँछ भर्ब आउँछ अब्जेक्ट आउँछ यसलाई यस नो क्वेसन भनिन्छ अब हरि तिमीले सबिनको बुवालाई चिनेको छौ भन्दाखेरि यहाँ हेर्नु है यसले के भनेको रहेछ हेर्नु है हरि भनेर बोलायो अब चिनेको छौ भन्दाखेरि चिनेको भित्री भएपछि ह्याभ एज ह्याड आउँछ तिमी यु युसँग ह्याभ आउने भयो चिनेको थियौ भन्ने छैन ह्याड आउँदैन अब ह्याभ भन्ने आउने भयो ह्याभ भनेको यही ऑक्सिलरी भर्ब हो हरि ह्याभ यु ह्याभ भनेको यो तिमीले भनेपछि यु अब भित्री चिनेको भनेको त नोन हो ह्याभ यु नोन हरि ह्याभ यु नोन अब सबिनको बुवालाई सबिनको भन्ने बित्तिकै हामीलाई के थाहा छ सबिन जुन छ सबिन भनेको सबिनको हरि Have you known Sabin's father? A. Hari, have you known Sabin's father? तिमीले सबिनको बुवालाई चिनेको छ रामको भन्दा राम हुन्छ सबिनको भन्दा सबिन्स भयो हरि Have you known Sabin's father? तिमीले सबिनको बुवालाई चिनेको छ अब हरिले भन्यो हो चिनेको छु भनेपछि यो यस नो क्वेसन भएकोले यस आयो अनि यति भने हुन्छ यस आई ह्याभ भनेपछि हो मैले उहाँलाई चिनेको छु सबै कुरा यतिमै पर्छ यस आई ह्याभ नोन भन्नु पर्दैन यस आई ह्याभ चिनेको छु अब उहाँ समाचार वाचक हो भनेको इज सरी उहाँ भनेपछि अब जेन्ट्स छ भने हि लेडिज छ भने सी हुन्छ अब उहाँ समाचार वाचक हो यस आई ह्याभ भनेपछि हो मैले उहाँलाई चिनेको छु हि इज अ N-E-W-S News R-E-A-D-E-R News Reader News Reader भनेको समाचार वाचक News Read गर्ने मान्छेलाई News Reader भनेर भनिन्छ Yes, I have He is a News Reader R-E-A-D-E-R He is a News Reader यसरी Hari Have you known Sabin's father? तिमीले सबिनको बुवालाई चिनेका छौ यस आई ह्याभ हो चिनेको छु हि इज अ न्युज रिडर उहाँ समाचार वाचक हो एनईडब्ल्युएस न्युज भइहाल्यो आरइएडिईआर रिडर त्यसैमा जोड्ने हो न्युज रिडर भनेको समाचार वाचक समाचार वाचकलाई न्युज रिडर भनेर भनिन्छ ओके अहिलेसम्म हामीले के हेऱ्यौँ त तिनवटा भिडियोहरू हेरिसक्यौँ तिनवटा स्लाइडहरू हेरिसक्यौँ पहिलो प्रकाश सबिनालाई फोन गर उनी तिमीलाई ठमेलमा पर्खिरहेकी थिइन् प्रकाश कोल सबिना सी वाज वेटिङ फर यु इन ठमेल ओहो पर्खिरहेकी थिइन्
Oh, was she? ठीक छ, म उनलाई फोन गर्ने छु. It's okay. I'll call her. Okay. Next, number 2 मा के हेर्यो? Ram, मलाई तिम्रो नोटबुक दिन सक्छौ? Ram, can you give me your notebook? माफ गर, मेरो नोटबुक विनोदले लगेको छ. I'm sorry. Vinod has taken my notebook. Okay. Number 3. Hari, timile Sabin ko bua lai chineko chhau? Hari, have you known Sabin's father? Yes, I have. Ho, chineko chhu. He is a news reader. वा समाचार वाचक हो. He works for Radio Nepal. वा Radio Nepal मा काम गर्नुहुन्छ. यस्तै कुराहरू हुन्छन्. र यो सानो प्रयासले पनि एकैचोटि सबै कुरा त जानिदैन. तै पनि ing आयो भने काम भइरहेकोमा ing नै आउँछ कन्फर्म. ejmr was whereहरू आउँछ त्यसमा be आउँछ भन्ने कुरा. अनि जानु गयो गएको, खानु खायो खाएको, भनेपछि गएको खाएको पढेको लेखेको देखेको भन्न थाल्यो भने त्यो भित्री हुन्छ, त्यो सँग ह्याभ्याट लाग्छ. अब खाएको छ छुहरू हुँदा चाहिँ ह्याभ्रयाज लाग्छ, खाएको थियो दिएको थियो भन्ने खालको आयो भने ह्याट लाग्छ. त्यो कुरा थाहा भयो. फेरि सक्नु भन्ने शब्द हुने बित्तिकै क्यान प्रयोग हुँदो रहेछ भन्ने थाहा भयो. रिक्वेस्ट र अर्डरमा भिवान प्रयोग हुन्छ. जस्तै प्रकाश प्लिज कल सबिना, प्रकाश सबिनालाई फोन गर्नुहोस्. यस्तो खालको कुरा पनि हामीले सिक्यौँ. ओके, प्लिज डोन्ट फर्गेट टु सेयर द भिडियो. थ्याङ्क्स फर वाचिङ इट. सी यु नेक्स्ट टाइम. बाई बाई.